च्याट जीपीटी यो नाम तपाईँले पक्कै पनि सुन्नुभएको होला। अहिलेको दिनमा च्याट जीपीटी निकै नै ठुलो चर्चाको विषय बनेको छ। यति छोटो समयमा च्याट जीपीटी कसरी यति ठुलो चर्चाको विषय बन्यो त? एउटा इक्जाम्पल दिन चाहन्छु। यदि तपाईँले गुगलमा तपाईँको कुनै पनि कन्टेन्ट, तपाईँलाई कुनै पनि इन्फर्मेसन चाहियो र सर्च गर्नुभयो भने तपाईँलाई थुप्रै वेबसाइटको थ्रु घुमाउने गरिन्छ, तैपनि तपाईँलाई एन्सर कम्पेयर गर्न एकदमै गाह्रो हुन्छ। तर यदि तपाईँले च्याट जीपीटीबाट तपाईँको एन्सर सर्च गर्नुभयो भने तपाईँलाई एआईको थ्रु एक्युरेट एन्सर दिने गरिन्छ र यसले गर्दा तपाईँलाई थुप्रै कन्टेन्टहरूको थ्रु, थुप्रै वेबसाइटहरूको थ्रु घुम्नु पनि पर्दैन र तपाईँले डाइरेक्टली तपाईँको एन्सर पाउने भएकाले तपाईँको टाइम पनि सेभ हुन्छ। सो आजको यो भिडियोमा म तपाईँलाई च्याट जीपीटी सम्बन्धी जानकारी दिनेछु र तपाईँको च्याट जीपीटीको आइडी कसरी बनाउने भनेर पनि म तपाईँलाई यो भिडियोमा सिकाउनेछु। यदि तपाईँले च्यानलमा नयाँ हुनुहुन्छ भने अरू पनि यस्तै भिडियोहरूको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गरेर साइडमा रहेको नोटिफिकेसन बेललाई प्रेस गरेर अल नोटिफिकेसनलाई अन गर्न नबिर्सनु होला। अल नोटिफिकेसन अन गर्नुभयो भने हाम्रो भिडियोको नोटिफिकेसन सबैभन्दा सुरुमा तपाईँहरूसँग आउनेछ। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला। तपाईँलाई के कन्टेन्ट चाहिएको छ, भिडियो कस्तो लाग्यो भनेर भन्न चाहनुहुन्छ भने तल कमेन्टमा लेखिदिनु होला। र यदि तपाईँलाई भिडियो जानकारीमूलक लाग्यो, भिडियो राम्रो लाग्यो भने भिडियोलाई सेयर गरिदिनु होला। सो अब भिडियोलाई इन्डसम्म हेरिदिनु होला। च्याट जीपीटी चलाउनको लागि पहिला तपाईँसँग च्याट जीपीटीको आइडी हुनुपर्छ र त्यसको लागि तपाईँ आउनु होला chat.openai.com//login मा जानु होला। र यदि तपाईँले आइडी बनाइसक्नु भएको छ भने लगइनमा क्लिक गर्नु होला। लगइनमा क्लिक गरेर त्यहाँनिर आफ्नो इमेल आइडी हाल्नु होला। आइ एम नट अ रोबोटमा क्लिक गरेर कुन क्याप्चा दिएको हुन्छ क्याप्चामा सल्भ गरेर भेरिफाई गरेर कन्टिन्यू गर्नु होला। त्यसपछि तपाईँले आफ्नो पासवर्ड हालेर कन्टिन्यू गर्न सक्नुहुन्छ। तपाईँले तलपट्टि हेर्न सक्नुहुन्छ कन्टिन्यू विथ गुगल रहेको छ। यसमा कन्टिन्यू विथ गुगल गरेर आफ्नो जिमेल एकाउन्ट सेलेक्ट गरेर पनि तपाईँले यसको आइडी बनाउन सक्नुहुन्छ। तर यदि तपाईँले आइडी बनाउनु भएको छैन भने चाहिँ साइन अपमा क्लिक गर्नु होला। साइन अपमा क्लिक गर्नु यदि तपाईँले आफ्नो इमेल आइडी हालेर सिम्पलीसँग यसरी अगाडि पनि जान सक्नुहुन्छ। या त तलपट्टि कन्टिन्यू विथ गुगल रहेको छ, कन्टिन्यू विथ गुगलमा एकपल्ट क्लिक गरिदिनु होला। त्यहाँनिर तपाईँको अगाडि जिमेल एकाउन्टहरू आउनेछ। तपाईँहरूको यदि एउटा मात्रै जिमेल एकाउन्ट छ भने एउटा मात्रै जिमेल एकाउन्टहरू आउनेछ। आफ्नो एउटा कुनै पनि जिमेल एकाउन्टलाई सेलेक्ट गर्नु होला र अगाडि बढ्नु होला। टेल अस अबाउट यु भनेको छ, यहाँनिर आफ्नो नाम लेखिदिनु होला। तपाईँले जिमेल एकाउन्टबाट गर्दै हुन्छ भने यसले आफै डिटेक्ट गर्नेछ। पछि यहाँनिर आफ्नो फोन नम्बर हालिदिनु होला। डेफिट कन्ट्री तपाईँले जिमेल एकाउन्टमा आफ्नो कुन कन्ट्री सेलेक्ट गर्नुभएको छ जिमेल एकाउन्ट बनाउँदा त्यही नै कन्ट्री आफै सेलेक्ट हुन्छ। त्यसपछि तपाईँले आफ्नो फोन नम्बर लगाउनु होला। यहाँनिर फोन नम्बर लगाएर सेन्ड कोडमा क्लिक गर्नु होला। तपाईँको मोबाइलमा ओटिपी आउनेछ। त्यो ओटिपीलाई यहाँनिर हालिसकेपछि उसले आफै अगाडि बढाउनेछ। अब चाहिँ हामी च्याट जीपीटीको इन्टरफेसमा आइसकेको छ। यहाँनिर तपाईँले इक्जाम्पलहरू, क्यापेबिलिटिजहरू, लिमिटेसनहरू दिएको छ। मजाले एकपल्ट पढ्नु होला। र तपाईँहरू यहाँदेखि वाइट मोडमा यदि कम्फर्टेबल हुनुहुन्न भने डार्क मोडमा पनि यसलाई चलाउन सक्नुहुन्छ। र अब च्याट जीपीटीको टेस्ट लिउँ। म यहाँनिर एउटा क्वेसन सोध्दैछु च्याट जीपीटीलाई, राइट एसे अबाउट नेपाल भनेर यहाँनिर मैले सर्च गरेको छु र उसले एकछिन लोड लिएर यहाँनिर नेपालको बारेमा यसरी फरर निकालेको छ। र यदि मैले यही क्वेसन गुगलमा गएर सोधेँ, राइट एसे अबाउट नेपाल भनेर सोधेँ भने यहाँनिर थुप्रै लिङ्कहरू आएका छन् र कुन लिङ्कमा गएर कुन गर्दाखेरि चाहिँ ठिक होला, कुन कम्पेयर गर्न हामीलाई एकदमै गाह्रो हुन्छ। र यसरी हामीलाई च्याट जीपीटीले एकदम सजिलो बनाइरहेको हुन्छ। र यदि यहाँ तपाईँले कुनै पनि म्याथको इक्वेसनहरू दिनुभयो भने पनि यसले सल्भ गर्नेछ। मैले एउटा सानो प्रोग्राम लेख्न लागेको छु, यो पनि यसले एकदम करेक्टलीसँग गरेको छ। र यदि तपाईँहरू एप्लिकेसन सिभी लेटरहरू लेख्न चाहनुहुन्छ, लिभ एप्लिकेसनहरू या त तपाईँको कुनै पनि एप्लिकेसन, जब रिजाइनिङ एप्लिकेसन या त जब एपोइन्टमेन्ट एप्लिकेसनहरू लेख्न चाहनुहुन्छ भने पनि यसले यहाँदेखि तपाईँहरू लेख्न सक्नुहुन्छ। या त स्कुल होलिडेजहरूको बारेमा तपाईँले लेख्न चाहनुहुन्छ भने पनि तपाईँले आफ्नो प्रिन्सिपललाई या त आफ्नो टिचरलाई तपाईँले एप्लिकेसनहरू पनि लेख्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर लेखेको छु, राइट एन एप्लिकेसन टु द स्कुल प्रिन्सिपल आस्किङ फर अ लिभ भनेको छु। यहाँनिर यसले मजासँगले लेटर लेखेको। जस्तै तपाईँले कुनै पनि स्पिचहरू लेख्न चाहनुहुन्छ भने पनि यहाँदेखि तपाईँले लेख्न सक्नुहुन्छ। राइट अ वेलकम स्पिच टु ग्रेट प्रेसिडेन्ट भनेर लेखेको छु र यहाँनिर यसले एकदम मजासँगले स्पिच पनि लेखेको। र यदि यही क्वेसन यदि मैले बाहिर गुगलमा गएर सर्च गरेँ भने यसले थुप्रै लिङ्कहरू प्रोभाइड गर्नेछ र कुन लिङ्कबाट गर्दा ठिक होला, कुन लिङ्कमा चाहिँ एक्चुअल हामीले खोजेको एन्सर होला भनेर थाहा हुँदैन। र यहाँनिर मैले अर्को लेख्दैछु, यहाँनिर वाट इज द एडभान्टेज अफ कम्प्युटर भनेर लेख्दैछु। 5 पोइन्टसम्म यो लेख्न लाउँदैछु भने यसले 5 पोइन्ट्समै यहाँनिर तपाईँलाई एन्सर दिनेछ। र यदि तपाईँले एउटा कुरा चाहिँ याद गर्नु होला, यसको एन्सरलाई यदि तपाईँले काहीँ पावर पोइन्टहरूतिर कहीँनिर तपाईँले यदि प्रेजेन्टेसनको लागि कहीँनिर वर्डहरूतिर तपाईँले लाँदै हुनुहुन्छ भने यसलाई कपी पेस्ट चाहिँ नगर्नु होला। यसलाई तपाईँले आफैले टाइप गर्नु होला। तपाईँले कपी पेस्ट चाहिँ नगर्नु होला। कुनै वेबसाइटहरूमा, कुनै ब्लगहरूमा तपाईँले हाल्दै हुनुहुन्छ भने यसलाई कपी पेस्ट गर्ने गल्ती चाहिँ नगर्नु होला। सो यहाँदेखि तपाईँले आइडियाहरू लिन सक्नुहुन्छ र आइडियाहरू लिएर तपाईँले आफ्नै हिसाबले पनि लेख्न सक्नुहुन्छ। या त तपाईँले यही एन्सरमा तपाईँले यसलाई बढाएर छोटाएर तपाईँले आफ्नो हिसाबले लेख्न सक्नुहुन्छ। यसलाई कपी पेस्ट चाहिँ नगर्नु होला।
र मैले आफ्नो यहाँनिर मैले आफ्नो प्रतिक्रिया दिँदाखेरि मैले यसलाई थुप्रै स्टडी पर्पजहरूको लागि पनि युज गर्ने गर्छु र अलमोस्ट एन्सरहरू यसले राइट नै दिने गर्छ। सो तपाईँहरू पनि च्याट जिपिटी युज गर्न सक्नुहुन्छ एक्युरेट एन्सर पाउनको लागि। सो मैले आफ्नो तर्फबाट च्याट जिपिटीको नमुना देखाइसकेको छु। तपाईँले पनि यसरी नै च्याट जिपिटीको एकाउन्ट बनाएर तपाईँले आफ्नो प्रश्नहरू सोधेर यसको एआई चेक गर्न सक्नु। म्याक्सिमम युजरहरू चाहिँ अहिले गुगलबाट च्याट जिपिटीमा सिफ्ट भइरहेको पाइन्छ, किनभने यसले एक्युरेट एन्सर दिने गर्छ र एक्युरेट एन्सरको साथसाथै तपाईँको टाइम पनि सेभ हुन्छ, किनभने गुगलमा थुप्रै लिङ्कहरू हामीले कम्पेयर गर्नुपर्ने हुन्छ र कुन लिङ्कमा चाहिँ हाम्रो एन्सर हामीले खोजेको जस्तो होला भनेर थाहा हुँदैन। र यहाँनिर के पनि भनिएको छ भन्दा च्याट जिपिटीमा तपाईँले आफ्नो पर्सनल इन्फर्मेसनहरू प्रोभाइड नगर्नु भनेर भनिएको छ। सो तपाईँहरू पनि आफ्नो पर्सनल इन्फर्मेसनहरू प्रोभाइड नगर्नु होला। सो टेक्नोलोजी भनेको हामीलाई नै सहज पुर्याउनको लागि बनाइएको हो, सो यसको सदुपयोग नै गर्नु होला। तपाईँहरू अरू पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर साइडमा रहेको नोटिफिकेसन बेललाई प्रेस गरेर अल नोटिफिकेसनलाई अन गर्न नबिर्सनु होला। अल नोटिफिकेसनलाई अन गर्नु भने हाम्रो भिडियोको नोटिफिकेसन सबैभन्दा सुरुमा तपाईँहरूसँग आउनेछ। र जानकारी तपाईँलाई राम्रो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला। केही तपाईँको प्रतिक्रियाहरू छ, केही तपाईँलाई सोध्नु छ, केही तपाईँलाई अरू भिडियो चाहिएको छ भने तल कमेन्ट गरिदिनु होला। र यो भिडियो तपाईँलाई जानकारीको लागि भने अरूसँग पनि जानकारी पुर्याउनको लागि भिडियोलाई सेयर गरिदिनु होला र मेरो इन्स्टाग्राम आइडीमा पनि फलो गरिदिनु होला।